दर्शक बिन नमस्कार। यति बेला नेपालमा दाइजोकै कारणले गर्दा सयौं चेलीहरू यो संसारबाट बिदा हुन बाध्य भएका छन्। पछिल्लो समय दाइजोकै कारणले गर्दा यस्ता घटनाहरू दिन प्रतिदिन घट्दै आइरहेका यति बेला सामाजिक सञ्जालहरूमा देखिएका छन्। यति बेला यस्ता घटनाहरूले निकै चर्चा पाइरहेका छन्। नेपालमा दाइजोको कारणले गर्दा पनि सयौं चेलीहरू यो संसारबाट बिदा हुन पनि बाध्य भएका छन्। त्यति मात्र नभई आफ्नो सपना बोकेर नयाँ जिन्दगी सुरु गर्न गएका चेलीहरू सुरु गर्न नपाउँदै यो संसारबाट बिदा भएका छन्। त्यही घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। केही समय अगाडि पहाडकी चेली विष्णु बराल पनि बुटोलको सैना मैना नगर स्थित विवाह गरेर आएकी थिइन्। तर भने नयाँ जिन्दगी सुरुवात गर्न हाँसी खुसीमै आएकी थिइन्। तर विवाह भएको 27 दिनमै यो संसारबाट बिदा भएकी थिइन्। यो घटना पनि दाइजोकै कारणले हो भन्ने खुलासा भएको थियो। दाइजोकै कारणले गर्दा विष्णु बराललाई रात दिन टर्चर दिने गर्ने त्यो घरका परिवारको टर्चर सहन नसकेपछि विष्णु बरालले पनि यो संसारबाट बिदा लिएकी थिइन्। यस्तै घटनामा यो एकदमै दर्दनाक र दुःखदायी घटना रहेको छ। 25 वर्षीय टिका माया बनियाको यो दाइजोकै कारणले गर्दा यति बेला आत्महत्या गर्न बाध्य भएकी छन्। दर्शकबिन यसै विषयको एकदमै महत्त्वपूर्ण फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइटमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। झापा शिवक्ताक्षी नगरपालिकामा एकदमै दुःखदायी र दर्दनाक घटना घटिरहेको छ। 25 वर्षीय टिकामाया बनियाले आफ्नो माइतघरमा आएर आत्महत्या गरेकी छन् र आत्महत्या गर्नुको कारण चाहिँ दाइजो नदिएको बारम्बार यातना दिने र कुटपिट र मादक पदार्थ सेवन गरी रात दिन टर्चर दिने र आफ्नै सासु ससुरा र श्रीमानको टर्चर सहन नसकेपछि माइतीमा आएर झुन्डिएर आत्महत्या गर्न बाध्य भएकी छन्। यो घटनाको माइती पक्षले एकदमै विरोध गर्दै आइरहेका छन्। विवाह भएको 1 वर्ष पनि नबित्दै यानि कि 9 महिना मात्रै भएको थियो यो घटना घटेको हो। दुवै परिवारको राजी खुसीमा माघी विवाह नै भएको थियो। माइती पक्षले आफूले छोरी मात्रै दिन सक्ने र दाइजो भने बिल्कुलै दिन नसक्ने बताएका थिए। विवाह पछि भयो तर अन्तत त्यही दाइजो नै अभिशाप भयो। आफ्नी छोरीलाई आफूले एकदमै माया र स्नेह गरेर हुर्काएको र अहिलेसम्म पनि कुनै झापड पनि नहिर्काएको तर घरबाट श्रीमान र घरका परिवारबाटै अत्याधिक दमन र हदैसम्मको यातना पश्चात आफ्नी छोरीले बाँच्नु भन्दा मर्नु नै सहज ठान्दै यस्तो कदम चाल्न पुगिन् भन्दै यति बेला बुबा धुरुधुरु रोएका छन्। दर्शकबिन यति बेला दाइजोकै कारणले गर्दा नेपालमा चेलीहरू ज्यान गुमाउन बाध्य भएका छन्। दर्शकबिन यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। तर नेपाल सरकारले भने कुनै चासो देखाएको छैन। यति बेला नेपालका चेलीहरू आफ्नो जिन्दगी जिउनलाई हाँसी खुसीमै विवाह गरेका हुन्छन् तर विवाह भएको केही समयमै यो संसारबाट बिदा हुन बाध्य भएका छन्। सकबिन पछिल्लो समयमा दाइजोकै कारणले गर्दा यति बेला धेरै नेपाली चेलीहरू ज्यान गुमाउन बाध्य भएका छन्। आफ्नो मनमा लागेका जिज्ञासा र प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। यो दाइजो प्रथा भन्ने रीति रिवाजले गर्दा यति बेला सयौं चेलीहरू यो संसारबाट बिदा भएका छन्। यस्तै घटनामा आधारित एउटी पहाराकी चेली विष्णु बरालको घटना पनि यसैसम्म सम्बन्धित रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार। यति बेला विष्णु बरालको एकदमै महत्त्वपूर्ण फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। विष्णु बरालको मृत्यु प्रकरणको डरलाग्दो रहस्यमय बाहिरिएको छ। 15 लाख बराबरको दाइजो दिँदा पनि दाइजो कम भएकै कारण आफ्नै श्रीमानले नै मर्नकै लागि बाध्य बनाएको रहेछन्।
15 लाख बराबर को दाइजो दिदा पनि दाइजो कम भयो भनेर दिनरात टर्चर र कुटपीट गरेकै कारणले गर्दा यति बेला विष्णु यो अवस्थामा पुगेकी हुन्। तिनी विष्णुले भने, मेरो घरमा आमा एक्लै हुनुहुन्छ, आमाले मात्रै यत्रो दाइजो कसरी दिन सक्नुहुन्छ भनेर पनि आफ्नी आमालाई त भनेकै थिइन्। तर आमाले 15 लाख बराबरको दाइजो दिँदा पनि दाइजो कम भएकै कारण दिनरात टर्चरकै कारण विष्णु बराल आत्महत्या गर्न बाध्य भएकी हुन्। सकबिन यो सबै जानकारी लिनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन अब भने लागौँ विष्णु बरालको 27 दिनमै मृत्युको कारण के थियो त यसबारे पुरै जानकारी लिऊँ। पोखराकी विष्णु बरालको निधन बुटोलमा रहस्यमय तरिकाले भएको थियो। उनको विवाह भएको 27 दिनमै श्रीमानको घरमा निधन भएको घटना रहस्यमय भन्दै माइती पक्षले आवाज उठाएका छन्। विष्णुको माइतीले उजुरीका आधारमा परेलले विष्णुको श्रीमान र सासूलाई पक्राउ गरेको छ। बुधबार विष्णुको श्रीमानलाई पक्राउ गरेको थियो भने बिहिबार उनको सासूलाई प्रहरीले पक्राउ गरेको हो। घटनाको अनुसन्धान फितलो भएको भन्दै 2 दिन अघि बुटोल स्थित प्रहरी कार्यालय विष्णुका माइती पक्षले नाराबाजी गरेका थिए। प्रहरीले जारी नलिएको भन्दै विरोध गरिएको थियो। प्रहरी कार्यालय अगाडि भिड जम्मा भएपछि केही बेर विवाद समेत भएको देखिएको थियो। पोखराकी विष्णु बरालको विवाह रूपन्देही प्रदीप भट्टराईसँग भएको थियो। विवाह भएको 27 दिनमा उनको रहस्यमय निधन भएपछि सो घटनामा यति बेला विवाद चर्किएको छ। माइती पक्षले सामाजिक सञ्जाल युट्युबमा घटनाको छानबिन हुनुपर्छ बताउँदै आएका थिए। मङ्गलबार उनी बुटोल स्थित प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न जाँदा बवाल भएको छ। प्रहरीले 5 जनालाई मात्र कार्यालयभित्र जाने अनुमति दिएको थियो। तर ठुलो सङ्ख्यामा विष्णुका माइती प्रहरी कार्यालय पुगेका सबै प्रहरी प्रमुखलाई भेट्न पाउनुपर्ने माग राखेपछि विवाद सुरु भएको हो। प्रहरीले विष्णुको सासूलाई पक्राउ गर्न जाँदा उनको घरमा ठुलो भिड जम्मा भएको थियो। दुवै पक्षले मन पराएर विवाह गरेको भए पनि 27 दिनमै विष्णु श्रीमानको घरमै मृतक फेला परेकी थिइन्। विष्णुको माइती पक्षले घटना रहस्यमय बन्दै गएकोमा छानबिनको माग गरिरहेका छन्। यो घटना अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन हामी पनि चाहन्छौँ विष्णु बराललाई छिटो भन्दा छिटो न्याय मिलोस् र सारा नेपालीको एउटै माग रहेको विष्णु बराललाई छिटो न्याय मिलोस् भन्दै यति बेला प्रदर्शनमा उत्रिरहेका छन्।